और आप फायदा उठा सकते हैं हमारे 21 ऑनलाइन चर्चेस का। देखिए उनको, वो भारत की सब प्रमुख भाषाओं में उपलब्ध हैं। उड़िया, तेलुगु, तमिल, गुजराती, कन्नड़ा, तुलु, इंग्लिश, हिंदी, असमी, मराठी, पंजाबी, नेपाली, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। उसके अलावा 3 विशेष चर्च हैं। टीनेजर्स के लिए चर्च है, चिल्ड्रन चर्च भी है और गूंगे और बहरों के लिए भी है। थैंक यू, गॉड ब्लेस यू। Praise the Lord, उसकी स्तुति हम नाचते हुए करेंगे। उसकी स्तुति मैं नाच के करूं, चाहे जो हो जाए। मुझ में जो है वो महान है, उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसकी स्तुति मैं नाच के करूं, चाहे जो हो जाए। मुझ में जो है वो महान है, उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाओ। जयवन से बढ़कर उसमें आनंद मनाइए, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाऊं। जयवन से बढ़कर मेरे विरोध में बना दिया, समृद्ध ना होगा। मुझ में जो है वो महान है, उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। मेरे विरोध में बना दिया, कभी समृद्ध ना हो, क्योंकि मुझ में जो है वो महान है, और उसका नाम यीशु मसीह है। यीशु, मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाऊं। जयवन से बढ़कर आनंद, उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाऊं। जयवन से बढ़कर, जयवन से बढ़कर, जयवन से बढ़कर। कहिए, मैं जयवन से बढ़कर, मैं जयवन से बढ़कर हूँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी आज फेरि पनि अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। प्रार्थनाद्वारा हामी सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दै, तपाईँलाई आदर, इज्जत, महिमा, भक्ति चढाउँदै आज फेरि पनि यो अनलाइन सेवा सङ्गतिमा स्वागत गर्दछौँ। अनि जति पनि यहाँनिर अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसक्नु भएको छ, अनि ती सम्पूर्णलाई तपाईँको हातमा राख्छौँ। र प्रभु, हामीले आज गर्ने सम्पूर्ण क्रियाकलापमा तपाईँको आशिष र सुरक्षा रहेकोस् भन्दै प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा। आमेन, आमेन। आउनुहोस्, अब भने प्रार्थनाको समय भएको छ। हामी प्रार्थनातिर जानेछौँ। अनि हामी पहिलो प्रार्थनातिर जानेछौँ।
हामी विश्वभरि विभिन्न देशमा भक्तिहीन काम गरिरहेका मानिसको विरुद्धमा प्रार्थना गर्नेछौँ। भजन सङ्ग्रह 33 5 ले भन्छ, परमप्रभुले सत्यनिष्ठ र न्यायलाई मन पराउनुहुन्छ, उहाँको अचूक कृपाले पृथ्वी भरिपूर्ण भएको छ। हालेलुया। दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 4 ले भन्छ, किनकि हाम्रो युद्धका अर्थ शास्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। हामी प्रार्थना गर्दै ती भक्तिहीन मानिसहरूको कामलाई उखेलेर फाल्नेछौँ, जसले मानिसहरूलाई उदारता र प्रेमबाट टाढा राखेर संसारलाई गरिब, हिंसा र मृत्युले भर्दैछ। उनीहरूले आफ्नो दुष्ट योजनाहरू र कामहरू सफल पार्न सक्ने छैनन् भनी हामी घोषणा गर्नेछौँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्छौँ। प्रभु येशू, हामी तपाईलाई धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। ओ प्रभु, हामी तपाईको वचनलाई दाबी गर्दै प्रार्थना गर्छौँ। आज विभिन्न देशभरिमा विश्वव्यापी रूपमा अन्धकारको शक्तिले प्रभु विभिन्न प्रकारका विकृति र विसङ्गतिहरू ल्याउँदै एउटा प्रभु मानिसहरूलाई भ्रम पार्ने, मानिसहरूलाई प्रभु त्यो अन्धकारको शक्तिले चलाइरहेको छ। तर हामी प्रार्थना गर्छौँ कि त्यसका सम्पूर्ण युक्तिहरूलाई, त्यसका योजनाहरूलाई हामी सफल हुन दिँदैनौँ। तपाईँ येशूको नाममा हामी रद्द गर्दछौँ र तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यलाई हामी अझै प्रबल बनाउन चाहन्छौँ। प्रभु धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। अन्धकारका शक्तिहरूका त्यसका युक्तिहरू, त्यसका किल्लाहरूलाई हामी भत्काउँदछौँ। तपाईँ येशूको नाममा हामी घोषणा गर्छौँ, त्यसका कुनै पनि योजनाहरू पुरा हुने छैन भने हामी घोषणा गर्दछौँ। प्रभु धन्यवाद दिन चाहन्छौँ। सबै देशहरूमा तपाईँ परमेश्वरको शक्तिलाई हामी घोषणा गर्छौँ। धन्यवाद, धन्यवाद सबै कुराको लागि। आमेन, आमेन। आउनुहोस् हामी त्यसै गरेर दोस्रो प्रार्थनातिर जानेछौँ। हामी हाम्रो मण्डलीका दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गर्नेछौँ। फिलिपको पुस्तक 1 अध्यायको 9 देखि 11 पदले भन्दछ, मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्। यस हेतुले कि जे उत्तम छ सो तिमीहरू छुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोष रहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने सत्यनिष्ठका फलले तिमीहरू भरिपूर्ण हौ। आमेन। त्यसै गरेर कलसीको पुस्तक 1 अध्यायको 9 देखि 12 पदले भन्दछ, यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक युद्ध र समझमा तिमीहरू पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ। ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउने पितालाई धन्यवाद चढाऊ। आमेन, हालेलुया। यी पदहरू अनुसार हामी दाजुभाइ दिदीबहिनीहरूका लागि हामी प्रार्थना गर्नेछौँ। जसै जसै संसारमा अन्धकार बढ्दैछ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू प्रकाशमा आउँदै हुनुहुन्छ र चम्किँदै हुनुहुन्छ भनेर हामी घोषणा गर्नेछौँ। त्यसै गरेर उहाँहरू यो विश्वको तन्त्र मन्त्र र रीतिरिवाजहरू भन्दा माथि बढ्दै हुनुहुन्छ र हरेक ठाउँमा चाहिँ परमेश्वरको सुगन्ध फैलाउँदै हुनुहुन्छ भनेर हामी घोषणा गर्नेछौँ। हालेलुया। रबा को रबा सिखो रबा को रबा सिखन्द रबा इखन्द रबा को रबा सिखन्द रबा इदारामा हा सेख्रे देरेबे इख्रो दोरो मोह सेख्रे देरेबे। हालेलुया, हालेलुया। हामी प्रार्थना गर्छौँ प्रभु, यो विश्वभरिमा जसै शैतानको शक्तिहरू प्रभु उसको कामहरू जताततै फैलिँदै गर्दाखेरि हामी मण्डली प्रत्येक दाजुभाइ दिदी बहिनीहरूको लागि प्रार्थना गर्छ कि उनीहरू अझै आत्मिक प्रकाशमा चाहिँ आउन सकिन, अझै ज्योति चाहिँ यो सारा संसारमा चाहिँ फैलिन सकेका हुन् र हरेक अन्धकारको ठाउँहरूमा चाहिँ ज्योति प्रकाश चम्किँदै प्रभु बढ्न सकेका हुन् र मानिसहरू त्यो ज्योतिमा आउन सकेका हुन्। प्रार्थना गर्छौँ प्रभु अझै शक्तिशाली रूपमा तपाईँले खडा गर्नुहोस् र यो प्रभु सारा संसारभरि नै तपाईँ परमेश्वरको सुसन्देश अनि त्यो सुवासनालाई चाहिँ छर्दै जान सक्नु भएको होस्। अझै शक्ति र सामर्थ्यले तपाईँले भर्नुहोस्, तपाईँको आत्माको अभिषेक पठाइदिनुहोस् भनेर हामी घोषणा गर्दछौँ। धन्यवाद दिन्छौँ। सबै अन्तर्विन्ती प्रार्थना चढाउँछौँ तपाईँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन, आमेन। हुन्छ, धन्यवाद।
मैं तेरी स्तुति करूं। जैसे में पानी के लिए तरसती है, वैसे ही मैं खुदा तरसता हूँ। जैसे में पानी के लिए तरसती है, वैसे ही मैं खुदा तरसता हूँ। तेरे लिए, तेरी समीपति के लिए मैं तरसता हूँ। तेरे लिए, बस तेरे लिए प्यासा रहता हूँ। तेरे लिए, तेरी समीपति के लिए मैं तरसता हूँ। तेरे लिए, बस तेरे लिए प्यासा रहता हूँ। मेरे जीवन दाता, मेरे विधाता, तेरी स्तुति मैं करूं। हर दिन हर पल तुझको पुकारूं, यीशु मेरे प्रभु। मेरे जीवन दाता, मेरे विधाता, तेरी स्तुति मैं करूं। हर दिन हर पल तुझको पुकारूं, यीशु मेरे प्रभु। तेरे लिए, तेरी समीपति के लिए मैं तरसता हूँ। तेरे लिए, बस तेरे लिए प्यासा रहता हूँ। तेरे लिए, तेरी समीपति के लिए मैं तरसता हूँ। तेरे लिए, बस तेरे लिए प्यासा रहता हूँ। जैसे में पानी के लिए तरसती है, वैसे ही मैं खुदा तरसता हूँ। जैसे में पानी के लिए तरसती है, वैसे ही मैं खुदा तरसता हूँ। Praise the Lord! जय मसीह। अब भने हाम्रो समय भएको छ वास्तविकताको अभिव्यक्तिको। नाउ इज द टाइम अफ ऱ्याप्सोडी अफ रियालिटिज। र आज हाम्रो शीर्षक रहेको छ, आजको हाम्रो वास्तविकताको शीर्षक रहेको छ ख्रीष्ट तपाईमा हुनुहुन्छ। हालेलुया। गलाती पहिलो अध्यायको 15 र 16 पदले भन्छ, तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो। हालेलुया। हाम्रो सुरुको पदमा प्रेरित पावलले यस कुराको पुष्टि दिए कि परमेश्वर उनमा आफ्नो पुत्र येशू ख्रीष्ट प्रकट गर्न खुसी हुनुहुन्छ। यो केवल प्रेरित पावलको लागि मात्र होइन, यो प्रत्येक इसाईहरूको लागि बोलावट हो। तपाईको दैनिक हिँडाइमा ख्रीष्टलाई प्रकट वा व्यक्त गर्नु भन्ने कुरा इसाई मतको सार हो। बाइबलले भन्छ, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ। त्यो कुरा आफ्नो सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। कलोसी पहिलो अध्याय 26 र 27 पद। के तपाईँ ख्रीष्टलाई तपाईमा देख्न सक्नुहुन्छ? के तपाईँ उहाँको जीवन तपाईमा र तपाईँ मार्फत प्रकट भएको देख्न सक्नुहुन्छ? यदि ख्रीष्ट तपाईमा प्रकट हुनुभएको छ भने त्यहाँ हार वा कमजोरीको लागि ठाउँ हुँदैन। तपाईको शरीरमा रोगको लागि कुनै ठाउँ हुने छैन। तपाईँ सधैँभरि विजयी हुनुहुनेछ भन्ने आशा तपाईमा ख्रीष्ट हुनु हो। तपाईलाई एक मरणात्मक रोग लागेको हुन सक्छ, तर यदि तपाईँ आफूमा ख्रीष्टको चिन्तन गर्न सक्नुहुन्छ भने तपाईबाट त्यो अशक्तताको अन्त्य हुनेछ। बाइबलले भन्छ, यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको अर्थात् सत्यनिष्ठाको कारणले जिउँदा हुन्छन्। रोमी 8 अध्यायको 10 पद। यसरी भनेको छ, ट्युमर कति ठुलो छ भनेर यसले केही फरक पार्दैन। तपाईमा हुनुभएको ख्रीष्टले यसलाई मेटाउनु हुनेछ।
पत्रुस भाइहरू भेट्न जाँदै थिए। त्यसपछि उनले इनियासलाई भेटे र उनी पक्षाघातको बिरामी परेकाले 8 वर्षदेखि ओछ्यानमा परेका थिए। त्यो अवस्थामा उनले सुसमाचार पाए। पत्रुसले उनलाई भनेका सबै कुरा यी थिए, ए इनियास, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ। हालेलुया। प्रेरित 9 अध्यायको 34 पद। यदि तपाईँ आज यो पढ्दै हुनुहुन्छ र तपाईँले आफ्नो भौतिक शरीरमा चुनौतीहरू अनुभव गरिरहनु भएको छ भने ख्रीष्टले तपाईँलाई स्वस्थ बनाउनुहुन्छ। हामी भित्र बास गर्ने ख्रीष्टको विषयमा सचेत हुनुहोस्। उहाँ तपाईँको शक्ति हुनुहुन्छ। तसर्थ यदि तपाईँ हिँड्न सक्नु भएको छैन भने उठ्नुहोस् र हिँड्नुहोस्। उहाँमा र उहाँ मार्फत तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ। तपाईँ सधैँभरि विजयी हुनुहुन्छ। उहाँ तपाईँको छुटकारा, तपाईँको बुद्धि र तपाईँको धार्मिकता, तपाईँको सत्यनिष्ठा हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी स्वीकारको प्रार्थना गर्नेछौँ। ख्रीष्ट मेरो जीवन हुनुहुन्छ र मेरो सबै कुरा म उहाँमा जिउँछु र हिँड्छु र उहाँमा मेरो अस्तित्वमा छ। उहाँमा म सदाको लागि विजयी हुँ। म एक विजेता भन्दा पनि बढी छु। ख्रीष्ट मेरो चट्टान, मेरो बुद्धि, मेरो सत्यनिष्ठता र समर्थन हुनुहुन्छ। सदा सर्वदा उहाँको नाम धन्यको रहेको होस्। आमेन। थप अध्ययनको लागि तपाईहरूले रोमी 8 अध्यायको 11 पद र कलसी 1 अध्यायको 26 देखि 29 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। प्रेज द लॉर्ड। मेरा नाम है राज। मैं जौनपुर जिले उत्तर प्रदेश का रहने वाला हूँ। मेरी यह गवाही है कि मेरी 2 साल की बेटी है जो उसको बचपन से आंखों से पानी गिर रहा था। ऑनलाइन चर्च देखते इसकी आंखों से पानी बहना बंद हो गया। वो बिल्कुल ठीक है। इसलिए मैं परमेश्वर और पास्टर सर का धन्यवाद देता हूँ। थैंक यू सर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड। हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है। प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। मेरे जीने का कारण तू ही, हाँ तू ही। मेरे जीवन का मकसद तू है। मेरे जीने का कारण तू है। मेरे जीवन का मकसद तू है। मेरे जीने का कारण तू है। मैं जीऊं या मरूं वो तेरे लिए है। तू मेरा प्रभु। मेरे जीवन का मकसद तू है। मेरे जीने का कारण तू है। मेरे जीवन का मकसद तू है। तू ही है। मेरे जीने का कारण तू है। पिछला सब भूल कर मैं आगे दौड़ा चलूं। जो मेरे लिए था
उसको मैं त्याग दूं। पिछला सब भूल कर मैं आगे दौड़ा चलूं। जो मेरे लिए धन था उसको मैं त्याग दूं। कि मैं पाऊं उससे पुरस्कार। दौड़ा मैं जाऊं उससे पुरस्कार। दौड़ा मैं जाऊं। मैं जीऊं या मरूं वो तेरे लिए है। तू मेरा प्रभु। मेरे जीवन का मकसद तू है। यीशु तू ही है। मेरे जीने का कारण तू है। मेरे जीवन का मकसद तू है। मेरे जीने का कारण तू है। मुझ पर हुई है कृपा। बेकार न जाने तू। जिसने मुझे है चुना उसकी ओर मैं बढ़ूं। मुझ पर जो कृपा हुई उसे मैं बेकार नहीं जाने दूंगा। बेकार न जाने दूंगा। पूरा महाकवि जिसने मुझे चुना है मैं उसकी ओर बढ़ूं। देखूं तेरी सलीब की ओर खींचा मैं जाऊं। देखूं तेरी सलीब की ओर खींचा मैं जाऊं। मैं जीऊं या मरूं वो तेरे लिए है। तू मेरा प्रभु। मेरे जीवन का मकसद तू है। मेरे जीने का कारण तू है। और कोई नहीं, केवल तू। मेरे जीवन का मकसद हे। मेरे जीने का कारण ओ यीशु तू ही केवल तू ही है। मेरे जीने का कारण तू है। हाँ तू ही और कोई नहीं। तपाईको अनुग्रहको लागि, तपाईको दयाको लागि, यो समयको निम्ति धन्यवाद जुन तपाईले हामीलाई दिनुभएको छ, ताकि हामी तपाईको वचन सिक्न सकौं र अघि बढ्न सकौं। हामी भन्दछौं कि हामीसँग सुन्नेवाला कान, देख्नेवाला आँखा र बुझ्नेवाला हृदय छ। धन्यवाद दिदछौं प्रभु, धन्यवाद दिदछौं र यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौं। आमेन। प्रेज द लर्ड। तपाईहरु बस्न सक्नुहुन्छ। कस्तो हुनुहुन्छ? हुन्छ, एकअर्कालाई स्वागत गर्न सक्नुहुन्छ। हाई फाईको साथ भन्नुहोस्, एकअर्कालाई तपाईको स्वागत छ। हालेलुया। अघिल्लो पल्ट हामीले सिक्नलाई सुरु गर्यौं अनुग्रहमा जिउनको विषयमा। यो धेरै नै इम्पोर्टेन्ट छ। उद्धार दुनियाँमा सबैभन्दा ठुलो कुरा हो, जसको लागि तपाईले परमेश्वरलाई जहिले पनि धन्यवाद दिन सक्नुहुन्छ। धेरैलाई थाहा छैन कि यीशु ख्रीष्टलाई ग्रहण गर्नु कति धेरै नै आशिषपूर्ण कुरा छ। प्रेज द लर्ड।
जब म धेरै नै दोस्रो मानिसहरूलाई हेर्दछु तब म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु कि म प्रश्नहरूमा फसिरहेको छैन र मैले येशू ख्रीष्टलाई येशू प्रभुको रूपमा ग्रहण गरेँ। आज पनि यति धेरै मानिसहरू छन् जो वर्षौंदेखि येशू प्रभुको सच्चाइलाई जान्न कोसिस गर्दैछन्, तर उनीहरूले त्यो अनुग्रह प्राप्त गर्न सकेका छैनन् कि उनीहरूले येशू ख्रीष्टलाई प्रभुको रूपमा ग्रहण गर्न सकोस्। र यही कारणले गर्दा हो कि आफ्नो जीवनको हरेक दिन आफ्नो उद्धारको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। जुन दुनियाँमा हामी जिरहेका छौँ त्यसलाई देखेपछि उद्धारको लागि अझ धेरै धन्यवाद दिनुहोस्। प्रेज द लर्ड। जहाँ दुनियाँ डरमा जिरहेका छन्, समस्यामा जिरहेका छन्, तपाईँ र मसँग आशा छ। हामी भविष्यलाई आशापूर्ण तरिकाले हेरिरहेका छौँ। दुनियाँसँग भविष्यको लागि कुनै आशा छैन, किनकि उनीहरू लगातार मिडियासँग र बाँकी ठाउँहरूसँग त्यो कुराहरूलाई सुन्दैछन् जुन उनीहरूको आशालाई खत्तम गरिरहेका छन्। तर थ्याङ्क गड कि हामी एउटा चर्चमा छौँ, एउटा चर्चमा मात्र होइन तर त्यो चर्चमा छौँ जहाँ सच्चाइ छ। प्रेज द लर्ड। ठुलो ठुलो चर्चहरू बन्द भइरहेका छन्, जसलाई आफ्नो बिल्डिङहरूमा घमण्ड थियो, आज त्यो बिल्डिङहरू खाली परिरहेका छन्। सायद उनीहरूको कहिले उद्धार भएको थिएन, सायद उनीहरूले येशू ख्रीष्टको सत्यतालाई कहिले बुझेका थिएनन्। र यही कारणले गर्दा हो कि हामीसँग परमेश्वरलाई धन्यवाद दिनको लागि धेरै नै कुराहरू छन् कि तपाईँ र म सत्यतासँग येशू ख्रीष्टलाई विश्वास गर्न सकिरहेका छौँ। प्रेज द लर्ड। यो तपाईँको विश्वास हो कि तपाईँ यहाँ आउनुहुन्छ। तपाईँलाई थाहा छैन कि जब तपाईँ चर्चमा आउनुहुन्छ तपाईँ स्वर्गदूतहरूलाई के देखिरहनु भएको छ। जो बाँकी मानिसहरू डरका कारण चर्चमा आउन चाहँदैनन् अनि भन्छन्, अरे मलाई यो बिमारी भयो भने, मलाई त्यो बिमारी भयो भने, तर हामी यहाँ आएका छौँ, बिना मास्क हामी बसिरहेका छौँ। तब यो तपाईँको येशू ख्रीष्टमा सत्य विश्वास हो कि तपाईँ यति धेरै हिम्मत गर्नुहुन्छ र चर्चमा आउनुहुन्छ। त्यसैले आफ्नो विश्वासको लागि धन्यवाद दिनुहोस् कि तपाईँ वास्तवमै विश्वास गर्नुहुन्छ। यदि तपाईँले विश्वास गर्नुहुन्थेन भने यहाँ आउनु हुँदैन थियो। प्रेज द लर्ड। हालेलुया। यो चिजहरू जान्नलाई धेरै जरुरी छ, किनकि दुनियाँले कहिले हामीलाई भन्दैन कि हामी भित्र के राम्रो कुराहरू छ, र परमेश्वरले मलाई पठाउनु भएको छ कि तपाईँ भित्र के राम्रो कुरा छ भनेर। प्रेज द लर्ड। त्यसैले जुन विश्वास तपाईँले परमेश्वरमा गर्नुभएको छ त्यसको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनकि यही स्थितिमा धेरैजना डराएर बसिरहेका छन्। प्रेज द लर्ड। र यो सबै परमेश्वरको अनुग्रह हो। परमेश्वरले आफ्नो दयामा हामीलाई यो मौका दिनुभयो कि हामी त्यसमा विश्वास गर्न सकौँ। बाइबलले भन्दछ, यदि परमेश्वरले चाहनु भएन भने तब कुनै पनि मानिसले परमेश्वरमा विश्वास गर्न सक्दैन। त्यसैले सोचेर हेर्नुहोस्, परमेश्वर उहाँले तपाईँलाई पहिलेदेखि कति धेरै गर्नुभयो। जसै जसै तपाईँ यो कुराहरूलाई सोच्दै जानुहुन्छ तपाईँको जीवनमा परमेश्वरको अनुग्रह बढ्दै जानेछ। प्रेज द लर्ड। हालेलुया। हालेलुया। ध्यान राख्नुहोस्, अनुग्रह केवल येशू ख्रीष्टद्वारा आउँदछ। हामीले अघिल्लो हप्ता सिकेका थियौँ कि नियम मूसाद्वारा आयो तर अनुग्रह र सत्यता येशू ख्रीष्टद्वारा। त्यसैले तपाईँ अनुग्रहको सन्तान हुनुहुन्छ। भन्नुहोस्, म अनुग्रहको सन्तान हुँ। हात उठाएर बोल्नुहोस्, म अनुग्रहको सन्तान हुँ। परमेश्वरको अनुग्रह मेरो जीवनमा काम गरिरहेको छ। इट्स इम्पोर्टेन्ट कि यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जुन हामीले अघिल्लो हप्ता पनि तपाईँलाई भनेका थियौँ, जुन तपाईँले आफ्नो लागि जहिले पनि गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। हुन्छ, हामी वचन खोल्नेछौँ दोस्रो पत्रुस 3 अध्याय 18 पद। 2 Peter chapter 3 verse 18 लेखिएको छ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञान बढ्दै उहाँलाई अहिले र सदा सर्वदा महिमा हो। उहाँले भन्नुभयो, तर हाम्रो परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। अब अघिल्लो हप्ता हामीले सिकेका थियौँ कि हामीले येशू ख्रीष्टको परिपूर्णतामा अनुग्रहमाथि अनुग्रह ग्रहण गरेका छौँ। कतिजनालाई याद छ? याद छ तपाईँहरूलाई? हामीले सिकेका थियौँ त्यो प्ल्यारोमा एउटा सिप थियो जसमा जुन कुरा चाहेको थियो त्यो यात्राको लागि भरिएको हुन्थ्यो। र त्यसपछि हामीले पढेका थियौँ कि हामीले त्यसैको परिपूर्णतामा अनुग्रहमाथि अनुग्रह ग्रहण गर्यौँ। प्रेज द लर्ड। यो त्यो सत्यता हो जसद्वारा तपाईँले आफ्नो जिन्दगीलाई महान बनाउनु पर्छ। कसैलाई पनि तपाईँलाई भन्न नदिनुहोस् कि तपाईँभित्र केही राम्रो छैन। जब हामी प्रार्थना गर्दछौँ तब
प्रार्थनाको मतलब धर्मको हिसाबले होइन कि एकजना कमजोर मान्छे एउटा शक्तिशाली व्यक्तिसँग प्रार्थना गर्दैछ। जरुरी यो छ कि तपाईँले प्रार्थनाको विषयमा यो बुझ्नुहोस्, किनकि धेरै पल्ट जब कुरा प्रार्थनाको आउँदछ र धर्मको मानसिकताको आउँदछ तब यस्तो हुन्छ, ओ म कमजोर छु प्रभु र तपाईँ महान हुनुहुन्छ र यस कारण म कमजोर छु, म तपाईँलाई प्रार्थना गरिरहेको छु। होइन, प्रार्थना कमजोर मानिसहरूले गर्दैनन्। प्रार्थना ती मानिसहरूले गर्दछन् जो भित्र आशा हुन्छ। प्रेज द लर्ड। प्रार्थना ती मानिसहरूले गर्छन् जो आज्ञाकारी हुन्छन्। हालेलुया। प्रार्थना ती मानिसहरूले गर्छन् जसलाई थाहा छ कि माथि एक परमेश्वर हुनुहुन्छ जोसँग उनीहरू कुरा गर्न सक्छन्। हालेलुया। त्यसैले प्रार्थना कमजोरहरूको हतियार होइन, प्रार्थना कमजोरीहरूको पनि होइन। प्रार्थना उनीहरूको लागि हो जसले आशा गर्छ। प्रार्थना उनीहरूको लागि हो जसले परमेश्वरलाई विश्वास गर्दछ। इट्स इम्पोर्टेन्ट। यो जरुरी चिज हो कि तपाईँले थाहा पाउनुपर्छ, ताकि जब तपाईँ प्रार्थना गरिरहनुहुन्छ अनि तपाईँले आफूलाई कमजोर सम्झेर प्रार्थना नगर्नुहोस्। हामी यो कारणले प्रार्थना गर्दैनौँ कि हामी जोड छौँ, हामी यो कारणले प्रार्थना गर्दछौँ कि हामीसँग आशा छ कि जब हामी प्रार्थना गर्दछौँ जब परमेश्वर हुनुहुन्छ, जब हामी प्रार्थना गर्दछौँ तब परमेश्वर जो हुनुहुन्छ उहाँले हाम्रो प्रार्थनाको हिसाबले हाम्रो दुनियाँलाई बदल्नु हुनेछ। प्रेज द लर्ड। हालेलुया। सिम्पल। द्याट्स व्हाई वी प्रे। यस कारण हामी प्रार्थना गर्दछौँ। त्यसैले कहिले पनि नसोच्नुहोस् कि तपाईँ र म कमजोर छौँ र यस कारण हामी परमेश्वरमा भरोसा गर्दछौँ, कि दुनियाँले तपाईँलाई भन्न सक्छन् ओ तिमी कमजोर छौ यस कारण प्रार्थना गर्दछौँ। होइन, हामी कमजोर छैनौँ यस कारण हामी प्रार्थना गर्दैनौँ। हामीमा आशा छ, हामी परमेश्वरमा विश्वास गर्दछौँ, हामी आज्ञाकारी छौँ। परमेश्वरले हामीलाई प्रार्थना गर्न भन्नुभएको छ र हामी परमेश्वरको सुन्दछौँ। प्रेज द लर्ड। हालेलुया। ठिक छ, यी चिजहरू याद रहनेछ। जब तपाईँलाई यी चिजहरू याद हुनेछन् तपाईँको प्रार्थनाको जीवन महिमामय हुनेछ। तपाईँले हरेक दिन प्रार्थना गर्न चाहनुहुनेछ। प्रेज द लर्ड। हालेलुया। त्यसैले अघिल्लो हप्ता हामीले सिक्यौँ कि हामीले के गरेका छौँ, अनुग्रह ग्रहण गरेका छौँ। हामी सबैले भन्नुहोस् मैले अनुग्रह ग्रहण गरेको छु र हात उठाउन सिक्नुहोस्। ठिक छ। एउटा विश्वासी जसले हात उठाएर घोषणा गर्न सक्छ उसलाई हराउन असम्भव छ। यदि तपाईँ जान्न चाहनुहुन्छ कि तपाईँ आत्मिकतामा कहाँ पुग्नु भएको छ, हेर्नुहोस् कि तपाईँको हात कति चाँडो उठ्दछ र कति पल्ट उठ्छ यो दिनमा। यो तपाईँले आफूलाई चेक गर्न सक्नुहुन्छ। जब वचन तपाईँभित्र पुरा तरिकाले काम गर्न सुरु गर्दछ तपाईँको हात हरेक कुरामा उठ्दछ। म भन्दैछु कि तपाईँले कसरी आफूलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ, आफूलाई चेक गर्न सक्नुहुन्छ कि तपाईँ आत्मीयताको कुन स्तरमा पुग्नु भएको छ र त्यो कहाँबाट थाहा पाउनुहुनेछ? तपाईँको हात उठाउनाले। प्रेज द लर्ड। हालेलुया। हालेलुया। कोही मानिसहरू छन् जसले हात उठाउन धेरै नै समस्या पर्छ। उनीहरूलाई लाग्छ कि ओ ओ ओ म किन उठाउँ? केही छैन, सायद तपाईँले आज थाहा पाउनुभयो होला। प्रेज द लर्ड। त्यसैले अनुग्रह हामीले ग्रहण गरेका छौँ। भन्नुहोस् मैले अनुग्रह ग्रहण गरेको छु। बट जुन अनुग्रह तपाईँले ग्रहण गर्नुभएको छ त्यो सायद काफी नहोला त्यो सबै कामहरू गर्नको लागि जुन तपाईँ गर्न चाहनुहुन्छ। र यो दोस्रो कुरा हो जुन आज हामी कुरा गर्दैछौँ, जुन हामी यहाँ बाइबलमा हेरिरहेका छौँ। तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। त्यसैले जब तपाईँले अनुग्रह ग्रहण गर्नुभएको छ तपाईँ त्यो अनुग्रहसँग रोकेर बस्नु हुँदैन। तपाईँले आफ्नो जिन्दगीमा अनुग्रहलाई बढाउँदै पनि जानुपर्छ। अनुग्रहको लेभलले अनुग्रहको पनि स्तर छ। कोही मानिसहरू छन् जो अनुग्रहको धेरै नै ठुलो लेभलमा काम गरिरहेका छन् र धेरैजना मानिसहरू पनि छन् जुन त्यो लेभलमा हुन अझै पनि बाँकी छन्। यही कारणले गर्दाखेरि हो कि उहाँले भन्नुभयो कि हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। जुन तपाईँले गर्न सक्नु भएको छ यो त्यो अनुग्रहको कारण हो कि जुन तपाईँले ग्रहण गर्नुभएको छ। यदि तपाईँले ठुलो काम गर्नु छ भने तब तपाईँलाई त्यो कामको लागि बढिएको अनुग्रह चाहिन्छ। नसोच्नुहोस् कि जुन अनुग्रह तपाईँले हिजो ग्रहण गर्नुभएको थियो जस कारणले तपाईँ आज यहाँ आइपुग्नु भयो त्यो अनुग्रहले तपाईँ त्यो स्तरमा पुग्न सक्नुहुन्छ भने नसोच्नुहोस् जुन तपाईँ भोलि पुग्न चाहनुहुन्छ। होइन, यदि तपाईँ आजबाट धेरै अनुग्रह परिणाम ल्याउन चाहनुहुन्छ भने, यदि तपाईँ आजदेखि असल जीवन जिउन चाहनुहुन्छ भने तब तपाईँले जान्नुपर्छ कि तपाईँले आफ्नो जीवनमा अनुग्रहलाई बढाउनु पर्छ। र यही कारणले गर्दाखेरि यहाँ के लेखिएको छ? अनुग्रहमा बढ्दै जाओ। फेरि पनि भन्नुहोस् अनुग्रहमा बढ्दै जाओ, अनुग्रहमा बढ्दै जाओ। यहाँ हामी यो पढ्दै छैनौँ कि परमेश्वरले अनुग्रहलाई बढ्दै जाँदै हुनुहुन्छ। अघिल्लो हप्ता पनि हामीले यही सिकेका थियौँ। त्यसैले अनुग्रहमा बढ्नु तपाईँ र मेरो जिम्मेदारी हो। त्यसैले प्रार्थनामा नजोड्नुहोस्, प्रार्थना नबनाउनुहोस् कि प्रभु अनुग्रह बढाउनुहोस्। कोही मानिसहरूले हरेक कुरा प्रार्थनामा हाल्ने बानी पनि छ। प्रेज द लर्ड। हालेलुया।
ठिक छ, बट कुन चाहिँ प्रार्थना गर्नुपर्छ यो पनि जरुरी छ। उहाँले के भन्नुभएको छ? बाइबलले हामीलाई के सिकाउँदैछ? अनुग्रहमा बढ्दै जाओ। यानि जुन अनुग्रह तपाईँले ग्रहण गर्नुभएको छ त्यो असल छ, सायद त्यो काफी नहुन सक्छ त्यो परिणाम ल्याउनको लागि जुन तपाईँ ल्याउन चाहनुहुन्छ। र उहाँले यहाँ भन्नुभएको छ कि तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। उहाँले के भन्दै हुनुहुन्छ? यदि तपाईँले अनुग्रहमा बढ्नु छ भने तब तपाईँले येशू ख्रीष्टलाई अझ धेरै जान्नुपर्छ। ध्यान राख्नुहोस् कि अनुग्रह केवल येशू ख्रीष्टबाट आएको छ। हामीले अघिल्लो हप्ता सिकेका थियौं। यानी यदि तपाईँले अनुग्रहलाई बढाउनु छ भने तब तपाईँ केवल येशू ख्रीष्टलाई जानेर नै आफ्नो जीवनमा अनुग्रहलाई बढाउन सक्नुहुन्छ। कहिले पनि नभन्नुहोस् कि मसँग बाइबल पढ्नको लागि समय छैन। कहिले पनि नभन्नुहोस् कि मसँग त्यो गर्नको लागि समय छैन जुन परमेश्वरले मलाई गर्नलाई भन्नुभएको छ। तपाईसँग धोका गर्दै हुनुहुन्छ। तपाईँले अनुग्रहलाई बढ्न दिँदै हुनुहुन्न र तपाईँ जुन स्तरसम्म पुग्नु हुनेछ त्यो अनुग्रहको परिणाम हुनेछ। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् अनुग्रहमा बढ्दै जाओ, अनुग्रहमा बढ्दै जाओ। हुन्छ, अर्को वचन हामी हेर्नेछौँ। पहिलो पत्रुस पहिलो अध्याय दोस्रो पद। यहाँ म इङ्ग्लिसमा पढ्नेछु, पहिला नेपाली पढ्नेछु अनि इङ्ग्लिस पढ्नेछु। येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भए परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। तर यही कुरा त्यहाँ इङ्ग्लिसमा लेखिएको छ, ग्रेस अन्टु यु एन्ड पिस बी मल्टिप्लाइड। त्यहाँ के हुनु पर्थ्यो? अनुग्रह र शान्ति तिमीमा प्रशस्त हुँदै जाओस्। प्रेज द लर्ड। के भन्यो उसले? अनुग्रह र शान्ति तिमीमा लगातार बढ्दै जाओस्। यानी अनुग्रहलाई बढाउन सकिन्छ। तपाईँले आफू भित्रको सामर्थ्यलाई बढाउन सक्नुहुन्न, तपाईँले आफू भित्रको अभिषेकलाई बढाउन सक्नुहुन्न, तर अनुग्रहलाई तपाईँले बढाउन सक्नुहुन्छ। धेरैजनालाई थाहा छैन कि बढाउनु भनेको के हुन्छ। उनीहरू भन्छन् ओ प्रभु अझ बढी सामर्थ्य बढोस्, ओ प्रभु अझ बढी अभिषेक बढोस्। तर होइन, प्रभुले न त सामर्थ्य बढाउनुहुन्छ न त अभिषेक। किनकि जति नै सामर्थ्य तपाईँलाई चाहिएको थियो, जति नै अभिषेक तपाईँलाई चाहिएको थियो त्यो अलरेडी तपाईँ भित्र छ। को द्वारा? पवित्र आत्माद्वारा। प्रेज द लर्ड। र परमेश्वरलाई थाहा छ कि के बढाउनु छ? अनुग्रह, जुन हामीले फेरि पनि अहिले देख्यौं। उहाँले के भन्नुभयो? अनुग्रह र शान्ति तिमीमा प्रशस्त हुँदै जाओस्। उहाँलाई थाहा थियो कि यदि उहाँलाई ठुलो काम गर्नु छ भने तब उनीहरूले लगातार आफ्नो अनुग्रहलाई बढाउँदै जानु पर्नेछ। लगातार। कि तपाईँ चाहनुहुन्छ कि तपाईँको सेलमा एउटा डाक्टर आओस्, तपाईँको सेलमा एउटा इन्जिनियर आओस्, यसको लागि एउटा अलग अनुग्रह लाग्दछ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको सेलमा पढे लेखेको मानिसहरू आओस्, त्यसको लागि अर्को अनुग्रह लाग्दछ। यही कारणले गर्दाखेरि हो कि उहाँले सिकाउनु भयो कि अनुग्रहमा बढ्दै जाओ। एकअर्कालाई भन्नुहोस् अनुग्रहमा बढ्दै जाओ। दोस्रो पद पहिलो अध्याय दोस्रो पद। अनुग्रहमा कसरी बढ्नु हुनेछ? यदि तपाईँ येशू ख्रीष्टलाई जान्दै जानुहुनेछ भने तपाईँमा अनुग्रह बढ्दै जानेछ। सिम्पल। परमेश्वरको र येशू हाम्रो प्रभुको ज्ञानमा के लेखिएको छ? परमेश्वरको र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। यानी अनुग्रह कसरी बढ्नेछ? येशू ख्रीष्टको ज्ञानद्वारा। सफासँग लेखिएको छ, परमेश्वरको र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। अब धेरैजनाले भन्दछन् पास्टर मेरो घरको शान्तिको लागि प्रार्थना गर्नुहोस्। यदि उनीहरूले येशू ख्रीष्टलाई जान्नेछन् भने त्यो शान्ति आफसे आफ आउनेछ। कुनै चिजहरूलाई प्रार्थना गर्न जरुरत छैन। धेरैजना समस्यामा छन्, मेरो घरमा शान्ति होस् भनेर। र शान्ति कहाँबाट आउनेछ? येशू ख्रीष्टद्वारा। जबसम्म तपाईँले जान्नुहुन्न कि येशू ख्रीष्ट को हुनुहुन्छ, तपाईँ शान्त रहन सक्नुहुने छैन। तपाईँ जतिसुकै प्रार्थना गर्नुहोस्, जतिसुकै यज्ञ गर्नुहोस्, जतिसुकै यज्ञ गरे पनि तपाईँको घरमा शान्ति हुने छैन। किनकि येशू ख्रीष्टले भन्नुभयो विश्वले तिमीलाई शान्ति दिन सक्ने छैन, म नै केवल तिमीलाई शान्ति दिन सक्ने छु। उहाँले भन्नुभयो विश्वमा तिमीहरूसँग क्लेश हुन्छ तर तिमीहरूले मसँग शान्ति पाउनेछौ। त्यसैले अनुग्रह कोसँग छ? येशूसँग। शान्ति कोसँग छ? येशूसँग। अरू कोहीसँग छँदै छैन। यही कारणले गर्दा हो कि तपाईँले आफ्नो मन बनाउनु पर्छ येशू ख्रीष्टलाई अझ धेरै जान्ने। चल हुने थियो कि तपाईँले येशू ख्रीष्ट कति सुन्दर हुन्छ भनेर थाहा पाउनु भएको भए। प्रेज द लर्ड। हालेलुया, हालेलुया। सुन्दै हुनुहुन्छ? इट्स ब्युटिफुल। त्यसैले अर्को अझै कुरा सिक्यौँ, अनुग्रहमा बढ्नु। पहिलो पोइन्ट के हो? अनुग्रहमा बढ्दै जाओ। हामी अनुग्रहको बारेमा सिक्दैछौँ, ठिक छ? पहिलो पोइन्ट हामीले के सिक्यौँ? अनुग्रहमा बढ्दै जाओ। दोस्रो पोइन्ट छ अनुग्रह एउटा वरदान हो, अनुग्रह एउटा उपहार हो। यो जान्न जरुरी छ कि अनुग्रह एउटा उपहार हो, अनुग्रह एउटा वरदान हो। म धेरै नै पल्ट जुन उपहारको ज्ञान हामीलाई दिएको छ त्यो ठिक छैन। फर इक्जाम्पल, जब भारतमा विवाह हुन्छ तब मानिसहरूले गिफ्ट खोल्छन्, तब लेख्दछन्
यसले यति दियो, त्यसले यति दियो, यसले यति दियो, अनि यसले यति दियो। तब कसैले सोध्यो भने तिमीले किन लेख्दैछौ? तब उनीहरू भन्छन् कि यदि उनीहरूको छोराछोरीको विवाह भयो भने हामी यति नै दिनेछौँ। दोस्रो उपहारको समझ जुन भारतीयहरूमा छ, पहिलो यो समझ छ। दोस्रो समझ के छ? अरे उनीहरूको औकातको हिसाबले उपहार दियोस् न, यो समझ छ भारतीयहरूमा। यो ज्ञानलाई म किन एड्रेस गर्दैछु? किनकि यदि तपाईँसँग यो समझ छ भने तपाईँले यो बुझ्नुहुने छैन। त्यसैले म तपाईँको समझलाई बदल्न चाहन्छु उपहारको विषयमा, गिफ्टको विषयमा। गिफ्ट तपाईँले नजिककोलाई हेरेर दिनुहुन्न, गिफ्ट तपाईँले आफ्नो औकात अनुसारले दिनुहुन्छ। गिफ्टको यो नियम छ र हामीले सिकाएको छैन। केही कुरा छैन, म सिकाउने छु। गिफ्ट तपाईँले आफ्नो नजिकको मानिसलाई हेरेर दिनुहुन्न, गिफ्ट तपाईँले आफ्नो हिसाबले दिनुहुन्छ। गिफ्टले भन्दछ कि तपाईँले आफ्नो कति सम्मान गर्नुहुन्छ र गिफ्टले भन्दछ सामनेवालाको तपाईँ कति सम्मान गर्नुहुन्छ। यो गिफ्टको आत्मिक नियम हो। गिफ्ट कहिले पनि त्यो नजिकको औकात हेरेर हामी दिँदैनौँ। गिफ्ट फेरि पनि भन्दछु यो कारणले दिँदछौँ कि तपाईँ आफ्नो कति सम्मान गर्नुहुन्छ र आफू नजिकको कति सम्मान गर्नुहुन्छ। एक्जाम्पलको लागि यदि घरमा विवाह छ भने एउटा आफ्नै भाइ छ अनि एउटा छिमेकीको मुबोला भाइ छ, उसले धेरै पैसा दिनेवाला छ। किनकि उसले आफूलाई भाइ जसरी हेरिरहेको छ अनि नजिकै उसको को छ? बहिनी। उसले आफ्नो धेरै सम्मान गर्दैछ त्यो रिस्तामा। यही भाइले अरू बहिनीहरूको विवाहमा धेरै गिफ्ट दिँदैन किनकि त्यहाँ सम्बन्ध बदलेको छ। तर गिफ्टको जुन सही तरिका छ देख्ने, तपाईँले आफूलाई हेर्नुहुन्छ कि परमेश्वरले तपाईँलाई कति धेरै आशिष दिनुभएको छ र जसले तपाईँ गिफ्ट दिँदै हुनुहुन्छ उहाँ तपाईँको लागि कति धेरै मूल्यवान हुनुहुन्छ। प्रेज द लर्ड, हालेलुया। यो धेरै नै जरुरी छ यसको ज्ञान। बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो? कतिजनाले बुझ्नुभयो? तपाईँलाई लाग्ला म किन बुझाउँदैछु? हुन्छ, एउटा वचन हेर्नेछौँ, हुन्छ हामी खोल्नेछौँ। रोमी 5:17बाट फेरि हामी फर्केर आउनेछौँ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदान। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र सत्यनिष्ठाको सित्तैको वरदान। के लेखेको छ? गिफ्ट, सत्यनिष्ठाको सित्तैको वरदान प्रशस्तद्वारा पाउँदछन्। तब हामीले देख्यौँ कि सत्यनिष्ठा के हो? एउटा उपहार हो। प्रेज द लर्ड। अनुग्रह के हो? उपहार हो। अनुग्रह एउटा उपहार हो जसको बारेमा हामी सिक्दैछौँ। तर तपाईँले भन्नुहुनेछ यो उपहार कति धेरै ठुलो छ। यो त्यो कुरामा निर्भर गर्नेछ जुन मैले तपाईँलाई बुझाएको छु। र परमेश्वरले तपाईँ र मलाई उपहार दिने सोच्नुभयो। उहाँले के सोच्नुभयो? आफ्नो हिसाबले कि उहाँ कति ठुलो हुनुहुन्छ र हामी उहाँको लागि कति मूल्यवान थियौँ। तब उहाँले हामीलाई के दिनुभयो? बढेको अनुग्रह। प्रेज द लर्ड। बुझ्नुभयो तपाईँहरूले? तपाईँले बुझ्नुपर्छ परमेश्वरको दिमागमा गिफ्ट भनेको के हो। भारतीयहरूको हिसाबले होइन कि जसको जति औकात छ उसले त्यति दियोस्। इम्पोर्टेन्ट छ यो कुरा, बुझ्नुभयो? जब परमेश्वरले गिफ्ट दिनुहुन्छ तब कसरी दिनुहुन्छ? आफ्नो हिसाबले। सोचेर हेर्नुहोस्, परमेश्वरले हाम्रो लागि कसैलाई मर्नको लागि पठाउनु थियो। तब परमेश्वरको दिमागमा को आयो? उहाँको एकलौटे पुत्र। उहाँले कुनै भेडा बाख्रालाई हाम्रो लागि मर्नको लागि पठाउनु भएन। प्रेज द लर्ड। उहाँले कुनै भेडा बाख्रालाई मर्नको लागि पठाउनु भएन। किनकि परमेश्वर जसले गिफ्ट दिनुहुन्छ उहाँले आफ्नो हिसाबले दिनुहुन्छ। उहाँले हामीलाई देख्नुभयो कि उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। तपाईँले भन्दछ कि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो। यानी परमेश्वरलाई दिनु थियो तर परमेश्वरले आफ्नो बेस्ट दिनुभयो। प्रेज द लर्ड। इनफ्याक्ट आफ्नो सबै कुरा दिनुभयो। परमेश्वरले केवल आफ्नो बेस्ट मात्र दिनु भएन, परमेश्वरले आफ्नो सबै कुरा दिनुभयो। यो अनुग्रहलाई तपाईँले बुझ्न जरुरी छ। जब हामी भन्दैछौँ कि अनुग्रह एउटा उपहार हो, दिनेवाला परमेश्वर हुनुहुन्छ, यसकारण उहाँले के दिनुभयो? यो अनुग्रहद्वारा हामीलाई सबै कुरा दिनुभयो। प्रेज द लर्ड। यस्तो कुनै कुरा छैन जसको अहिले हामीलाई कमी छ। हालेलुया। जब तपाईँले यो बुझ्नुहुनेछ तब तपाईँको व्यवसाय तेजसँग अगाडि बढ्नेछ। तपाईँको सेल तेजसँग अगाडि बढ्न थाल्नेछ। तपाईँसँग पार्टनरसिपको लागि अझ धेरै पैसा हुनेछ। सबै कुरा बदल्नेछ। कि तपाईँले थाहा पाउनुहुनेछ वाह परमेश्वरले जुन मलाई दिनुभयो त्यो धेरै नै ठुलो छ। यस्तो हुन नदिनुहोस् कि तपाईँलाई जुन परमेश्वरले दिनुभयो त्यो तपाईँले जान्नु भएन, आफ्नै दिमागमा तपाईँ लागिरहनु भयो। जस्तो मानिसहरूसँग हुन्छ, उनीहरूले भन्छन् ओ चिन्ता नगर, अनुग्रह काफी हुन्छ, पास्टर प्रार्थना गर्नुहोस्। उनीहरू आफ्नै सोचहरू हालिरहेका छन्। उनीहरूलाई यो अनुग्रह बुझ्नु छैन। उनीहरूलाई यो थाहा छैन कि जुन म प्रार्थना गर्नेछु उनीहरू अनुग्रहमा बढोस् भनेर गर्नेछु। प्रेज द लर्ड। प्रार्थना पनि यही गर्नेछु, अरू प्रार्थना गर्ने छैन किनकि मलाई थाहा छ दोस्रो अरू कुनै प्रार्थनाले काम गर्दैन। यदि तपाईँ आफ्नो व्यवसायलाई बढाउनको लागि प्रार्थना गर्न मसँग आउनुहुनेछ भने म यही प्रार्थना गर्नेछु, प्रभु उनीहरूमाथि व्यवसाय बढ्ने अनुग्रह तपाईँले बढाइदिनु भएको छ येशू प्रभुको नाउँमा। द्याट्स व्हाट आई विल प्रे। किनकि मलाई थाहा छ यही नै हो जुन तपाईँलाई चाहिन्छ। तपाईँलाई प्रार्थनामा पनि के चाहिन्छ? अनुग्रह।
र म तपाईँहरूलाई भन्दछु कि अनुग्रह पाउनुहोस्। यो होइन कि प्रार्थना पास्टरजी प्रार्थना गर्नुहोस्, किनकि उहाँहरूसँग अनुग्रहको सहमत छैन, अनुग्रहको उहाँहरूको लागि कुनै भ्यालु छैन। यही कारणले गर्दाखेरि हो कि अनुग्रहमा हिँड्न उहाँहरूलाई याद आउँदैन। यही नै तपाईँ सिक्दै हुनुहुन्छ कि तपाईँको दिमागमा यसको चेतना रहनु छ कि तपाईँ अनुग्रहको सन्तान हुनुहुन्छ, तपाईँ माथि महान अनुग्रह छ, तपाईँ अनुग्रहले भरिनु भएको छ। प्रेज द लर्ड, हालेलुया। भन्नुहोस्, म अनुग्रहले भरिएको छु, म अनुग्रहले भरिएको छु। परमेश्वरको अनुग्रह मेरो जीवनमा काम गरिरहेको छ, परमेश्वरको अनुग्रह मेरो जीवनमा काम गरिरहेको छ। प्रेज द लर्ड, हालेलुया। रोमी 4:4 अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। तेस्रो पोइन्ट जुन आएको छ यहाँ कि उहाँले भन्दै हुनुहुन्छ कि काम गर्नेवालाको ज्याला दिनु दान होइन, तर उसको हक बुझिन्छ। यहाँ तेस्रो पोइन्ट आएको छ कि अनुग्रह एउटा उपहार हो, यो तपाईँले मेहनतले पाएको होइन। अनुग्रहले तपाईँले कठिन परिश्रम गरेर पाउनुहुन्न, अनुग्रहले केवल तपाईँले ग्रहण गर्नुहुन्छ एउटा वरदान जसरी। अनुग्रहको लागि तपाईँले मेहनत गर्नु जरुरत छैन। उहाँले भन्दै हुनुहुन्छ अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसले पाउने हक हो। इङ्ग्लिसमा यहाँ ग्रेस लेखिएको छ, त्यहाँ उहाँले दान लेखिएको छ। प्रेज द लर्ड। एउटा अर्को पद 11:6, रोमी 11:6, तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, नत्र त अनुग्रह अझ अनुग्रह नै रहने थिएन। प्रेज द लर्ड। लेखिएको छ यहाँ यो कसरी भएको छ, अनुग्रहबाट। त्यसैले तपाईँले र मैले धेरै मेहनत गरेका थिएनौँ कि येशू प्रभु मर्नलाई आउनुभयो। तपाईँलाई मैले धेरै मेहनत गरेनौँ कि हामी माथि अनुग्रह आइपुग्यो। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? हेलो, लेखिएको छ यहाँ यदि अनुग्रहबाट भएको हो भने कर्मबाट होइन। त्यसैले नसोच्नुहोस् कि तपाईँले धेरै मेहनत गर्नुहुनेछ र अघि बढ्नु हुनेछ। बिना अनुग्रह मेहनत पनि बेकार छ। प्रेज द लर्ड, हालेलुया। त्यसैले उहाँले के भन्नुभयो, तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, नत्र त अनुग्रह अझ अनुग्रह नै रहने थिएन। प्रेज द लर्ड, हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? भन्नुहोस्, कामबाट होइन। त्यसैले नसोच्नुहोस् कि ओ मैले राम्रो कर्म गरेको थिएँ त्यसैले मैले राम्रो कुरा पाएँ, किनकि मानिसहरूले कर्म र धर्म बाहेक अरू केही बुझ्दैनन्। उनीहरू भन्छन् कर्म र धर्म कुरा गर। म भन्दछु कर्म र धर्मले केही हुनेवाला छैन। म भन्दछु अनुग्रहको कुरा गर। प्रेज द लर्ड। न त धर्मले बचाउनेछ न त कर्मले बचाउनेछ। एकअर्कालाई भन्नुहोस्, न धर्मले बचाउँछ न कर्मले बचाउँछ। तर यही सुनिरहेका छौँ, धर्मको कुरा गर अनि कर्मको कुरा गर, तर दुटै बेकार छ, किनकि धर्ममा परमेश्वर छैन, परमेश्वरमा धर्म छैन, धर्ममा परमेश्वर छैन। दुईटा बेकार कुरालाई तपाईँले धेरै महत्त्वपूर्ण बनाएर राख्नु भएको छ। प्रेज द लर्ड। जरुरी के छ? अनुग्रह, हालेलुया। अर्को वचन हेर्नेछौँ, एफिसी 3:7। म भन्दैछु तेस्रो पोइन्ट के हो कि अनुग्रहलाई तपाईँले कामबाट पाउन सक्नुहुन्न, कर्मबाट पाउन सक्नुहुन्न। त्यसैले अनुग्रहलाई कर्मबाट पाउनलाई कोसिस नगर्नुहोस् कि म राम्रो कर्म गर्नेछु। मैले भन्दै छैन कि नराम्रो कर्म गर्न सुरु गर्नुहोस्, तर म के भन्दैछु, अच्छा राम्रो कर्मले अनुग्रह ल्याउँदैन। अनुग्रह कहाँबाट आउँछ? येशू ख्रीष्टद्वारा। प्रेज द लर्ड, हालेलुया। म परमेश्वरको अनुग्रहको त्यो दान अनुसार, त्यो गिफ्ट अनुसार लेखेको छ इङ्ग्लिसमा, therefore I was made a minister according to the gift of the grace of God। कि म परमेश्वरको सेवक पनि कसरी बने? अनुग्रहको कारण। यो धेरै नै जरुरत छ बुझ्नको लागि। धेरै बेला मानिसहरू सोच्छन्, ओ मलाई सेल लिडर बनाइदियो, मैले कसरी राम्रो काम गरेको थिएँ। अनुग्रहद्वारा तपाईँ लिडर हुनुहुन्छ, यो तपाईँको कामबाट होइन। धेरै बेला भन्छन्, पास्टर त्यो मानिसलाई तपाईँ लिडर बनाउनु भयो, त्यो मानिसले कति झुटो बोल्छ। म भन्दछु उसलाई झुट बोलेर लिडर बनाउनु छैन, मलाई लिडर कसरी बनाउनु छ? अनुग्रहद्वारा। र म प्रार्थना गर्नेछु कि त्यो मानिसले झुट बोल्नलाई बन्द गरोस्, किनकि मानिसले झुटो तब बोल्छ जब उसलाई लाग्छ सत्यताले उसले त्यो पाउन सक्ने छैन जुन उसले पाउन चाहन्छ। जब तपाईँलाई थाहा पाउनुहुनेछ कि तपाईँले सत्यता बोलेर सबै पाउनुहुनेछ, तपाईँलाई झुटो बोल्ने जरुरत नै छैन। अरू मानिसहरूले झुटो बोल्छन् किनभने उनीहरूलाई डर लाग्छ। यो दुईटा कारणले गर्दा मानिसहरू झुटो बोल्छन्। यदि मैले तपाईँ भित्रको डरलाई निकाल्दिएँ भने तपाईँले झुटो बोल्नलाई बन्द गर्नुहुनेछ। मानिसहरूलाई लाग्छ यदि उनीहरूको सजा थाहा पाए पनि उनीहरूलाई अन्याय गर्नेछन्, उनीहरूलाई सजाय दिनेछन्, यसकारण मानिसहरू झुटो बोल्छन्। प्रेज द लर्ड, हालेलुया। त्यसैले उहाँले के भन्नुभयो? म अनुग्रहद्वारा के बने? परमेश्वरको सेवक। प्रेज द लर्ड। त्यसैले अनुग्रहलाई तपाईँले कर्मद्वारा पाउन सक्नुहुन्न, यो तपाईँले ध्यान दिनुपर्छ। बट अर्को पोइन्ट छ, जब तपाईँले अनुग्रह पाउनुहुनेछ तब तपाईँले धेरै मेहनत गर्दै जानुहुनेछ। हुन्छ, हामी पढ्नेछौँ 1 कोरिन्थी 10:15। तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। प्रेज द लर्ड, इट्स अ ब्युटिफुल थिङ। तब उसले भन्यो कि उहाँको अनुग्रह जुन म माथि थियो त्यो व्यर्थ भएन।
अनुग्रह के भएन, व्यर्थ भएन। त्यसैले अनुग्रह तपाईँले मेहनतले पाउनुहुन्न, तर अनुग्रह प्राप्त गर्नु भएपछि तपाईँले अझ धेरै मेहनत गर्नुहुन्छ। प्रेज द लर्ड। बुझ्नुभयो के हो? बुझ्नुभयो? इट्स इम्पोर्टेन्ट थिङ। मैले भने नि अघिल्लो पल्ट कसैले भन्यो तपाईँको हातमा राजाको योग लेखिएको छ, राम्रो लुगा लाएर सुत्नुहोस्, थोरै दिन पछाडि त्यो लुगा पनि जानेवाला छ। जब तपाईँमाथि अनुग्रह हुन्छ तपाईँ अल्छी बन्नुहुन्न, तपाईँ अझ धेरै मेहनती बन्नुहुन्छ। यो तरिकाले कि जब तपाईँसँग नोट छाप्ने मेसिन आउँछ तपाईँ सुत्नुहुन्न, त्यो बेला तपाईँ छापिरहनुहुन्छ। त्यसैले जब तपाईँसँग अनुग्रह हुन्छ तपाईँ अझ धेरै मेहनत गर्नुहुन्छ। किनकि अब तपाईँलाई थाहा छ अब यो मेहनतको परिणाम आउनेवाला छ। यही उहाँले भन्नुभयो, तर म जो छु परमेश्वरको अनुग्रहले छु। उहाँको अनुग्रह जुन म माथि भयो त्यो व्यर्थ भएन। जब उहाँले अनुग्रह पाउनुभयो उहाँले त्यो अनुग्रहलाई बेकार भन्नु भएन। उहाँले के भन्नुभयो? बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। प्रेज द लर्ड। मैले उनीहरू सबैले भन्दा बढी परिश्रम पनि गरे। यो त्यो मानिसले कुरा गर्दैछ जसले चर्चलाई समस्यामा पार्थ्यो। यो त्यो मान्छेले कुरा गर्दैछ जसले येशू ख्रीष्टलाई लाइभ कहिले देखेको थिएन। येशू प्रभुको 11 जना चेला थियो, तर तिनीहरूभन्दा धेरै ज्ञान यो मानिससँग थियो। याद राख्नुहोस्, येशू प्रभुको चेलाहरूलाई पनि भन्न थाल्यो पाउलले जे लेखेको छ त्यो वचन हो। त्यो मानिसहरू जो येशू प्रभुसँग खाँदथ्यो, पिउँदथ्यो, सुत्दथ्यो, उठ्दथ्यो अनि बस्दथ्यो, उनीहरूसँग पनि यति धेरै ज्ञान थिएन जति यो मानिससँग थियो। अझ उसले जान्नुहुन्छ भने पढ्नुहोस्, तर म जो छु परमेश्वरमा छु, तर म जो छु परमेश्वरको अनुग्रहले छु। तब उहाँले भन्नुभयो, ओ यदि कर्णबाट भएको हो भने म सबैभन्दा पहिला हुन्थे जो नर्कमा जाँदथ्यो, किनकि म त त्यो थियो जसले चर्चमा मानिसहरूलाई समस्यामा पार्थे, उनीहरूलाई जेलमा पठाउँदथे, उनीहरूलाई मारिरहेथे। तर परमेश्वरले मलाई के गर्नुभयो? अनुग्रह। त्यसैले नचुन्नुहोस् कि तपाईँ खराब हुनुहुन्छ र परमेश्वरले तपाईँलाई ठुलो कामको लागि चुन्नुहुन्न। हो, कति मान्छे भन्छन् 9वटा मुसा खाएर बिरालो हचमा गयो। म त भन्छु ऊ त गयो नि, कमसे कम तिमी त अझ यहीँ छौ, कतै भए पनि जान त गयो नि। त्यसैले नसोच्नुहोस् कि परमेश्वरले तपाईँद्वारा ठुलो काम गर्नुहुन्न। यो कहाँबाट हो? अनुग्रहबाट हो। त्यसैले उसले भन्यो, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। उसलाई थाहा थियो उसलाई परमेश्वर अनुग्रह किन दिनुभयो, ताकि उसले के गर्न सकोस्? अझ बढी धेरै परिणामहरूलाई बोलाउन सकोस्। प्रेज द लर्ड, हालेलुया। र उसलाई थाहा थियो ठुलो परिणाम कहाँबाट आउनेछ? मेहनतबाट। केवल मेहनतबाट होइन, अब उसले जुन मेहनत गर्थ्यो केसँग गर्दै थियो? अनुग्रहसँग। अब उसको मेहनत अनुग्रहको साथमा थियो। प्रेज द लर्ड। जब तपाईको सेल चलाउँदै हुनुहुन्छ अब तपाईलाई अनुग्रह याद आउँछ। अब तपाईलाई भनिन्छ हो 100वटा र्याप्सोडीको लागि पार्टनरशिप गर, 1000 र्याप्सोडीको लागि पार्टनरशिप गर। तब तपाईलाई के याद आउँछ? तपाईको बैंक अकाउन्ट याद आउँछ कि तपाई माथिको अनुग्रह याद आउँछ? इट मेड दिस। धेरै जरुरत छ कि तपाईलाई के याद आउँछ? यो तपाईबाट पैसा लिने तरिका होइन। यो हामी तपाईलाई प्र्याक्टिकल दिँदैछौँ कि तपाई अनुग्रहलाई प्रयोग गर्न सिक्नुहोस्। तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। उनीहरू सबैभन्दा बढी को भन्दा? उहाँले कुरा गर्दै हुनुहुन्छ त्यो 11 जनाको कि मलाई धेरै अनुग्रह भयो र मैले जानेको थिएँ अनुग्रह भएको छ। यसको मतलब म हातमा हात राखेर बस्नुपर्छ भन्ने होइन। अब मैले के गर्नुपर्छ? उनीहरू भन्दा धेरै बढी परिश्रम गर्नु पर्छ। जब तपाईमाथि अनुग्रह हुन्छ तब तपाईले भन्नुहुन्छ वाउ, अब म धेरै काम गर्नेछु। पहिला मैले 10 वटा र्याप्सोडी बाँड्थेँ, अब म 100 वटा बाँड्नेछु। प्रेज द लर्ड। पहिला म आधा घण्टा प्रार्थना गर्दै, अब म 2 घण्टा प्रार्थना गर्नेछु। हालेलुया। पहिला म 50 रुपियाँ पार्टनरशिप दिन्थेँ, अब म 500 रुपियाँ दिनेछु। हालेलुया। म के गर्नेछु? धेरै मेहनत, किनकि मलाई थाहा छ यो मेहनतको के आउनेछ? परिणाम। प्रेज द लर्ड। अघि त्यसैमा र म माथि भएको अनुग्रह, उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले गर्दा हो। उसले भन्दैछ कि म मेहनत पनि यस कारणले गर्न पाउँदैछु किनकि परमेश्वर हुनुहुन्थ्यो जसले मलाई उत्साहित गर्दै हुनुहुन्थ्यो। हालेलुया। परमेश्वरले मलाई उत्साहित गर्दै हुनुहुन्थ्यो र म मेहनत गर्दै गइरहेको थिएँ र परमेश्वरले मलाई उत्साहित गर्दै हुनुहुन्थ्यो। म ठुलो कामहरू गर्दै गइरहेको थिएँ। प्रेज द लर्ड। म हातमा हात राखेर सुतिरहेन, मैले के गरेँ? अझ बढी मेहनत। एउटा क्रिस्चियन अल्छी हुन सक्दैन, एउटा विश्वासी अल्छी हुन सक्दैन। एउटा विश्वासी धेरै नै परिश्रमी व्यक्ति हो। तपाईँ र म अल्छी हुन सक्दैनौँ। जब दुनियाँ अल्छी हुन्छ तब तपाईँ र म कसरी अल्छी हुन सक्छौँ र सोच्नेछौँ कि होइन, मलाई मेरो जिन्दगीको काम छ। सोच्नुहोस्, हामी जस्तो मानिसहरू, पास्टर जस्तो मानिसहरू पनि बस्नु भएको भए आज तपाईँ र म यहाँ हुने थिएनौँ।
र पास्टरले आफ्नो मेहनत गर्नुभयो। पास्टरले आफ्नो सबै कुरा दाउमा लगाउनु भएर हामीलाई सिकाउन सुरु गर्नुभयो कि एउटा साजिस हो। पुरा दुनियाँको सामु उहाँले भन्नुभयो कि यो एउटा साजिस हो। र फेरि हामी जस्तो मानिसहरूलाई पनि हिम्मत आयो, हामी पनि तपाईँहरू सामु आएर खडा भएर भन्न थाल्यौं यो एउटा साजिस हो, नडराउनुहोस्। प्रेज द लर्ड। त्यसै अनुग्रह भइसकेको थियो। त्यसपछि के गर्नु पर्यो? मेहनत। हालेलुया। त्यसैले जब तपाईसँग अनुग्रह आउँछ तब तपाईँ के गर्नुहुन्छ? अझ धेरै मेहनत। एकअर्कालाई भन्नुहोस् अनुग्रहबाट अझ धेरै मेहनत। तपाईँले अनुग्रहले बेकार गर्नुहुन्न, किनकि परमेश्वरले तपाईँलाई अनुग्रह किन दिनुभएको छ? राज्य गर्नको लागि। हामी हेर्नेछौँ रोमी 5:17। अनुग्रहको साथ तपाईँ हारेर आउन सक्नुहुन्न। अनुग्रहको साथ तपाईँले भन्नुहुन्न मैले यो बदल्न चाहे तर यो भएन। होइन, सित्तैको वरदान र त्यस अपराधको केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैको निम्ति प्रशस्त भयो। भन्नुहोस् अवश्य नै। यसो तपाईँलाई हामीले अघिल्लो पल्ट प्रयोग गरेका थियौँ। अवश्य के गर्नेछौँ? राज्य गर्नेछौँ। त्यसै अनुग्रह तपाईँलाई किन दिएको छ? राज्य गर्नको लागि। अनुग्रहको साथ तपाईँ हारेर नआउनुहोस्। अनुग्रहको साथ नभन्नुहोस् कि ओ मेरो सेलमा जम्मा 10 जना मानिस छन्। अनुग्रहको साथ नभन्नुहोस् कि मसँग केवल 10 ऱ्याप्सोडीको लागि पैसा छ। होइन, अनुग्रहको साथ जब तपाईँले 100 वटा ऱ्याप्सोडीको लागि भन्नुहुन्छ तपाईँले भन्नुहुनेछ पास्टर म 10,000 को लागि आएको छु। प्रेज द लर्ड। द्याट्स व्हाट यु डु। तपाईँ अनुग्रहमा जिउन सिक्नुहुन्छ, अनुग्रहलाई प्रयोग गर्न सिक्नुहुन्छ। यो तपाईँको ब्याङ्क एकाउन्टबाट होइन, यो कहाँबाट हो? परमेश्वरद्वारा। तपाईँले आफूलाई पैसाबाट कन्ट्रोल गर्न बन्द गर्नुहुन्छ। प्रेज द लर्ड। म तपाईँलाई के भन्दैछु? मैले अनुग्रहद्वारा जिउन सिकेँ। मलाई जिउनको लागि पैसा चाहिँदैन। म पैसा कमाउँदछु जिउनको लागि। म पैसा कमाउँदछु दिनको लागि, जिउनको लागि होइन। किनकि बाइबलले भन्दछ म यो गोरु भन्दा ठुलो छु। प्रेज द लर्ड। म बिना पैसा जिउन सिकिसकेको छु धेरै वर्ष अघि। मलाई जे चाहिएको छ म मेरो मुखबाट भन्न सक्छु। मलाई पैसाको जरुरत छैन। पैसा मलाई किन चाहिन्छ? ताकि म मेरो पार्टनरसिप दिन सकूँ। तब तपाईँले के गर्नुपर्छ? यो अनुग्रहलाई अभ्यास गर्नुपर्नेछ। यसको अभ्यास। जब पैसा तपाईँसँग आउँदछ नभन्न दिनुहोस् कि पैसाले यो कसरी खर्च गर्नुपर्छ। धेरैले त अझ बुझ्दैनन् जब पैसा आउँछ तब के गर्नुपर्छ। भन्नुहोस् पैसा आउँछ जान्छ, पैसा आउँछ जान्छ, किनकि हामीलाई थाहा छैन, किनकि तपाईँलाई थाहा छैन पैसामा नियम कुन हुन्छ। कि हामीले तपाईँलाई वेनेसी सिकाइरहेका छौँ कि सिकाइरहेका छैनौँ र? त्यसैले तपाईँले पैसाले जोडिएको अनुग्रह पैदा गर्न सुरु गर्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। तब उहाँले के भन्नुभयो? अनुग्रह व्यर्थ गरिन। मैले के गरिन? अनुग्रह व्यर्थ गरिन। किनकि अनुग्रह व्यर्थ हुन सक्छ। यो सम्भव हुन सक्छ कि तपाईँको जीवनमा अनुग्रह छ, तपाईँले त्यो अनुग्रहले बेकार गर्न सक्नुहुन्छ। तपाईँलाई यो कसरी हुन्छ हामी हेर्नेछौँ। उसले त्यहाँ भन्न सुरु गरेको छ कि जुन अनुग्रह म माथि भएको थियो त्यो व्यर्थ भएन। यानि उसले बुझेको थियो कि अनुग्रहलाई बेकार गर्न सकिन्छ। धेरैजनाले आफ्नो जीवनमा परमेश्वरको अनुग्रहलाई बेकार गरेका छन्। परमेश्वरको अनुग्रह उनीहरूको जीवनमा केही काम गरेको छैन। एउटा अर्को वचन हामी हेर्नेछौँ। गलाती 2:21। परमेश्वरको अनुग्रह म पन्छाउँदिन। उसले किन यस्तो कुरा गर्दैछ बारम्बार? पहिला उसले कोरिन्थीहरूसँग कुरा गर्यो। कोरिन्थीमा जुन हामीले पढ्यौँ, कोरिन्थी 1:2 जुन परमेश्वरको अनुग्रह ममा थियो त्यो मैले व्यर्थ गरिन। धेरैजना विश्वासीहरू छन् जसले अनुग्रहलाई काममा राखेका छैनन्, जसले अनुग्रहलाई बेकार गरेका छन् आफ्नो जिन्दगीमा। अनुग्रह जसले उनीहरूलाई सबै कुरा दिन सक्छन्, त्यही अनुग्रहले उनीहरूको जीवनमा केही गर्न सकेका छैनन्। र पाउलले यो थाहा थियो, त्यसले उसले यहाँ फेरि लेख्यो म परमेश्वरको अनुग्रहलाई पन्छाउँदिन। तपाईँले पनि आफ्नो जीवनमा परमेश्वरको अनुग्रहलाई बेकार पार्नु हुँदैन, यसलाई प्रयोग गर्नुपर्छ। एउटा अर्को पद 2 कोरिन्थी 6:1 परमेश्वरको सहकर्मी भएको हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ। प्रेज द लर्ड। हामी जो परमेश्वरको सहकर्मी, उसले त्यहाँ के कुरा गर्दै थियो जसलाई म भन्न सक्दछु कि म परमेश्वरको सहकर्मी हुँ र तपाईँलाई म सिकाउँदैछु। जुन अनुग्रह तपाईँमाथि भएको छ त्यसलाई व्यर्थ हुन नदिनुहोस्। त्यसैले अनुग्रह भएको छ, यो राम्रो कुरा हो, तर यो अनुग्रहलाई काममा पनि राख्नुपर्छ। यो अनुग्रहमा जिउनु पनि पर्छ। यदि तपाईँले यो अनुग्रहलाई काममा राख्नुहुन्न भने यो अनुग्रह व्यर्थ हुनेछ। र यो अनुग्रह तपाईँको शारीरिक इच्छा पूरा गर्नलाई आएको होइन कि यो अनुग्रहले तपाईँको आफ्नो घरको भाडा दिनुहोस्, यो अनुग्रहले तपाईँलाई आफ्नो घर बच्चाहरूको फी दिनुहोस् स्कुलको, होइन। तिनीहरूको लागि अनुग्रहको जरुरत छैन। त्यो त पहिला नै परमेश्वरले दिनुभएको छ। यो अनुग्रह तपाईँसँग आएको छ असम्भवलाई सम्भव बनाउनको लागि। सुन्दै हुनुहुन्छ? किन आएको छ? असम्भवलाई सम्भव गर्नको लागि। त्यसैले यो अनुग्रहसँग सानो काम नगर्नुहोस्। यो अनुग्रहले तपाईँले कसरी 10 रुपियाँको पार्टनरसिप दिन सक्नुहुन्छ? भन्नु होला मेरो पार्टनरसिप 10 रुपियाँको हो। म भन्दैछु फेरि त्यसो भए तपाईँको अनुग्रह त बेकार भएको छ। प्रेज द लर्ड। तपाईँले अनुग्रह बुझ्नु भयो त्यसो भए
जब तपाईँले अनुग्रहलाई बुझ्नुहुनेछ तब तपाईँले असम्भवलाई सम्भव बनाउन थाल्नुहुनेछ। तपाईँको दिमागमा 24 घण्टा चलिरहेको छ कि हो म अनुग्रहले भरिएको छु र अनुग्रहद्वारा म 10 लाख पार्टनरसिप गर्न सकिरहेको छु। प्रेज द लर्ड। अनुग्रहद्वारा तपाईँ अनुग्रहको लागि 24 घण्टा सचेत रहनुहुन्छ। तपाईँ अनुग्रहको लागि सचेत हुनुहुन्छ र बोल्न थाल्नुहुन्छ। तपाईँ देख्न बन्द गर्नुहुन्छ कि तपाईँको सेलमा कति छ। प्रेज द लर्ड। त्यसकारण उसले भन्यो जो अनुग्रह म माथि थियो त्यसलाई मैले व्यर्थ भएन, मैले व्यर्थ गरिनँ। किनकि उसले सोच्न सक्दथ्यो कि हो यो 11 जना चेलाहरू त म भन्दा अगाडि थिए, त्यो येशू प्रभुसँग उठ्दथ्यो, बस्दथ्यो, खाँदथ्यो, म को हुँ जसले ठुलो काम गर्न सक्छु र। तर त्यो 11 जना चेलाहरू पाउलको समयमा त्यहाँ थियो। यो होइन कि त्यो 11 जना चेलाहरू मरे। पाउलले उनीहरूलाई देखिरहेका थिए, उनीहरूले पाउललाई चिन्दथ्यो, पाउलले उनीहरूलाई चिन्दथ्यो। याद छैन हैन तपाईहरुलाई? यो एउटा लाइभ सिचुएसन थियो। यो होइन कि उनीहरू पहिला कहिले थियो। यो सबै एकअर्कासँग मिलिरहेका थिए। तब हुन सक्दथ्यो कि पाउलले सोच्न सक्दथ्यो म ठुलो काम गर्न सक्दिनँ, तर परमेश्वरले उसलाई ठुलो कुराहरू भन्न सुरु गर्नुभयो। तब पाउलले सोच्न सक्दथ्यो होइन होला परमेश्वरले किन मलाई भन्नुहुन्छ, उनीहरूलाई भन्नुहुन्छ होला नि त जोसँग उहाँ हुनुहुन्थ्यो। तब त्यसरी नै परमेश्वरले तपाईँलाई भन्नुहुनेछ हो तिमी 10 लाख रुपियाँ दिन सक्छौ। तपाईँले भन्नु होला प्रभु मेरो स्यालेरी 10,000 छ। तपाईँले अनुग्रह बेकार गर्नुभएको छ। त्यसो भए तपाईँ आफ्नो स्यालेरी देख्दै हुनुहुन्छ तर परमेश्वरले तपाईँभित्र काम गर्न सक्ने क्षमता हेर्दै हुनुहुन्छ। यदि तपाईँले हुन्छ भन्नुभयो भने जुन परमेश्वरले तपाईँलाई गर्न भन्नुभएको थियो त्यसले गर्ने अनुग्रह तपाईँले ग्रहण गर्नुहुनेछ। कहिले पनि नसोच्नुहोस् कि परमेश्वरले तपाईँलाई ठुलो काम गर्नको लागि बोलाएर गल्ती गर्नुभयो। वो गर्ने त्यो माथि काम गर्नुहोस्। प्रेज द लर्ड। त्यो अनुग्रहलाई बेकार हुन नदिनुहोस्। प्रेज द लर्ड। हालेलुया। र अनुग्रहलाई काममा ल्याउने तरिका धेरै नै सरल छ। अनुग्रहको लागि सचेत हुनुहोस् र अनुग्रहको लागि बोल्न सुरु गर्नुहोस्। उठाउनुहोस् आफ्नो हात अनि बोल्नुहोस्। गर्नुहोस् प्रार्थना। आफ्ना हातहरूलाई उठाएर कि म अनुग्रहले भरिएको छु, म अनुग्रहको सन्तान हुँ, परमेश्वरको दैवीय अनुग्रह छ मेरो जीवनमा भएको छ। परमेश्वरको दैवीय अनुग्रह, म अनुग्रहले भरिएको छु। म सबै कुरा गर्न सक्दछु त्यो ख्रीष्टद्वारा जसले मलाई सामर्थ्य दिनुहुन्छ। म सबै कुरा गर्न सक्छु। म जीवनमा छु। म शासन गर्नको लागि बोलाएको छु र म येशू ख्रीष्टद्वारा परिस्थितिहरूमाथि शासन गर्दछु। येशू ख्रीष्टको नाउँमा म मेरो जीवनबाट शैतानको हातलाई काट्दछु। येशू ख्रीष्टको नाउँमा म अनुग्रहमा अघि बढ्दैछु। प्रेज द लर्ड। जोडसँग ताली बजाउन सक्नुहुन्छ येशू ख्रीष्टको लागि। यदि पहिलोपल्ट आउनु भएको छ भने हामी तपाईँको स्वागत गर्न चाहन्छौँ। जोडसँग ताली बजाएर स्वागत गर्नेछौँ हामी। र म चाहन्छु कि तपाईँ यो अनुग्रहलाई लिएर जानुहोस् र यो अनुग्रह केवल येशू ख्रीष्टमा छ। त्यसैले येशू प्रभुले आज आफ्नो प्रभुको रूपमा ग्रहण गरेर जानुहोस् ताकि तपाईँ यो अनुग्रहको साथ जान सक्नु भएको होस् र आफ्नो जीवनलाई त्यससँग अगाडि बढाउन सक्नु भएको होस्। त्यसैले जो जति खडा हुनुहुन्छ म भन्दछु आफ्नो आँखा बन्द गर्नुहोस्। यो प्रार्थनालाई मेरो पछि आफ्नो मुखले बोल्नुहोस्। आफ्नो हृदयमा विश्वास गरेर भन्नुहोस् हे प्यारो पिता म विश्वास गर्दछु येशू ख्रीष्टमा जीवित परमेश्वरको जीवित पुत्रमा। म विश्वास गर्दछु कि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो मलाई बचाउनको लागि र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र आज उहाँ सदाको लागि जीवित हुनुहुन्छ। धन्यवाद परमेश्वर मलाई यो मौका दिनुभएको लागि। आज म येशूलाई बोलाउँदछु मेरो जीवनमा मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि र मेरा मुखद्वारा घोषणा गर्दछु येशू ख्रीष्ट जीवित परमेश्वरको जीवित पुत्र मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बाँचेको छु। आज म भित्र परमेश्वरको जीवनलाई ग्रहण गर्दछु। धन्यवाद परमेश्वर येशूको नाउँमा आमीन। जोडसँग ताली बजाउन सक्नुहुन्छ। फेरि पनि उहाँहरूको लागि बस्न सक्नुहुन्छ। तपाईँहरूले प्रार्थना गर्नेछु। परमेश्वर म प्रार्थना गर्दछु हरेक तपाईँका सन्तानहरूको लागि जसले भर्खरै तपाईँलाई आफ्नो जीवन दिनुभएको छ। म प्रार्थना गर्नेछु येशू प्रभुको नाउँ उहाँहरूमाथि सधैँ रहनेछ। येशूको नाउँमा उहाँमाथि कुनै दावा कब्जा छैन। येशू ख्रीष्टको नाउँमा म उहाँलाई आशीष दिँदछु तपाईँको अनुग्रहद्वारा।
तपाईँको आशासँग, तपाईँको विश्वासको साथ र तपाईँको आत्माको साथ उहाँहरू आशिषित हुनुहुन्छ र सदाको लागि आशिषित बन्नुहुनेछ। उहाँहरू बनिरहनुहुनेछ येशू प्रभुको नाउँमा। धन्यवाद दिदछौँ र यो प्रार्थनालाई येशू प्रभुको नाममा माग्दछौँ। आमेन। प्रेज द लर्ड। फेरि पनि जोडसँग ताली बजाउन सक्नुहुन्छ उहाँहरू सबैको लागि। त्यसैले यो समय छ आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरशिप अनि ध्यान दिनुहोस् जुन तपाईँ गर्दै हुनुहुन्छ त्यो अनुग्रहद्वारा गर्दै हुनुहुन्छ। प्रेज द लर्ड। हामी हाम्रो क्वायरलाई स्वागत गर्नेछौँ जोडसँग ताली बजाएर। थ्याङ्क यू। गॉड ब्लेस यू। Praise the Lord. केवल यीशु मसीह प्रभु है। हाँ, हर घुटना टेकता है, हर जीभ अंगीकार करती है और कहती है कि यीशु मसीह प्रभु है। हालेलुया। वो है प्रभु, वो है प्रभु। आमेन। मृत्यु से जी उठा वो है प्रभु। हर घुटना टेकता, जीभ अंगीकार करती कि यीशु है प्रभु। वो है प्रभु, वो है प्रभु, वो है प्रभु। आमेन। मृत्यु से जी उठा वो है प्रभु। हर घुटना टेकता, जीभ अंगीकार करती कि यीशु है प्रभु। वो है प्रभु, वो है प्रभु। आमेन। मृत्यु से जी उठा वो है प्रभु। हर घुटना टेकता, जीभ अंगीकार करती कि यीशु मसीह है प्रभु, कि यीशु मसीह है प्रभु। हाँ, यीशु मसीह है प्रभु। महिमा, महिमा। हामी प्रार्थना गर्नेछौँ यो भेटीको लागि, दशांशको लागि। धन्यवाद दिदछौँ परमेश्वर त्यो भेटीको लागि, त्यो दशांशको लागि जुन तपाईँको वर्षाले तपाईँको सामु ल्याउनु भएको छ। धन्यवाद दिदछौँ हामीलाई अनुग्रह दिनुभएको लागि कि हामी तपाईँलाई हाम्रो भेटी, हाम्रो दशांशद्वारा तपाईँको सम्मान गर्न सकेका छौँ। जसरी हामीले दिएका छौँ यसको बढेको फसल हामीसँग त्यससँग आउँदैछ येशू प्रभुको नाउँमा। हामीलाई कुनै राम्रो कुराको कमी छैन। धन्यवाद दिदछौँ प्रभु। हामी यो भेटीहरूमाथि तपाईँको आशिषको आह्वान गर्दछौँ र घोषणा गर्दछौँ यो भेटी त्यससँग अघि बढ्दैछ, तपाईँको राज्यलाई त्यससँग अघि बढाउँदैछ। येशू प्रभुको नाउँमा माग्दछौँ। आमीन। थ्याङ्क यू। अब अनाउन्समेन्ट छ, धेरै नै इम्पोर्टेन्ट अनाउन्समेन्ट छ, ध्यानसँग सुन्नुहोस्। सबैभन्दा पहिलो छ टिनेजर चर्चहरू छ 3 बजेबाट। कति बजेबाट? जोडसँग ताली बजाउन सक्नुहुन्छ टिनेजर चर्चको लागि। त्यो धेरै इम्पोर्टेन्ट छ यो टिनेजर चर्च, र अनलाइन छ भने पनि त्यसमा हामीले धेरै कुराहरू चेन्ज गरेका छौँ। यदि तपाईँ सिनियर हुनुहुन्छ भने पनि तपाईँले टिनेजर चर्च छोड्नु हुँदैन कि जुन सबै फन्डहरू छन् चर्चहरूको त्यो हामीले टिनेजरमा लगाएका छौँ। तपाईँले जुन केबल दिइरहनु भएको छ त्यो रोटी दिँदै हुनुहुन्छ, चामल दिँदै हुनुहुन्छ, आइसक्रिम पनि निकालेर हामीले टिनेजर चर्चमा दिएका छौँ। प्रेज द लर्ड। इट्स ब्युटिफुल, इट्स फन, यु नो। सबै क्रिएटिभिटी हामीले त्यसमा लगाएका छौँ। You will love it. तपाईलाई राम्रो लाग्नेछ। प्रेज द लर्ड। र त्यो राम्रो हुँदै जानेछ। त्यसैले आफ्नो टिनेजरलाई उत्साहित गर्नुहोस्। हामी खडा हुनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्नो हातहरूलाई उठाएर परम पिताको प्रेम, यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको सहभागिता हामीसँग सदाको लागि बनिरहनेछ यीशु ख्रीष्टको नाउँमा। आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सदाको लागि परमेश्वर घरमा वास गरिरहनेछु यीशु ख्रीष्टको नाउँमा। आमीन। धन्यवाद। आनन्द मनाउनुहोस्, वचनले काम गर्दछ। थ्याङ्क यू। गॉड ब्लेस यू। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.